नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवरात्रको नवौं दिन आज महानवमी पर्व। 9 दिनको नवरात्र अनुष्ठान समापन गरिँदै वर्षमा एक दिन मात्रै खुल्ने तलेजु मन्दिरमा भक्तजनको घुइँचो। प्रतिनिधि सभाको आगामी निर्वाचन नलने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईको घोषणा। छोरी मुनिसेका लागि ठाउँ खाली नगरेको जिकिर। आगामी निर्वाचनमा स्वदेशी र विदेशी गरी 20,000 पर्यवेक्षक हुने आयोगको अनुमान। 7 राष्ट्रका प्रमुख निर्वाचन आयुक्तहरूलाई अनुगमनमा आउन आग्रह। समानुपातिक संशोधित बन्द सूचीबाट नाम फिर्ताका लागि 29 जना उम्मेदवारको निवेदन। प्रतिनिधि सभाका 9 र प्रदेश सभाका 20 जनाको उम्मेदवारी फिर्ता हुने। जनपक्षीय कानूनहरू ठूला नेताको दबावका कारण तुहिने गरेको श्रम मन्त्री कुँवरको आरोप। श्रम आयोग गठन प्रस्ताव सरकारले नै अलपत्र पारेको भनाई। ब्राजिलमा राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने। पहिलो चरणमा कुनै पनि उम्मेदवारले 50% मत नल्याएपछि अक्टोबर 30 मा फेरि चुनाव। युनाइटेड विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित। म्यान्चेस्टर सिटी 6-3 गोल अन्तरले विजयी। अब समाचार विस्तारमा। नवरात्रको 9 तथा अन्तिम दिन आज महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमी महानवमीमा आज भगवती दुर्गाको 9 रूपको सिद्धिदात्रीको पूजा आराधना गरेर मनाइँदैछ। सिद्धिदात्रीको उपासनाले सिद्धि प्राप्ति हुने धार्मिक विश्वास छ। सिद्धिदात्रीको उपासनाले सिद्धि प्राप्ति हुने धार्मिक विश्वास छ। 4 भुजामा चक्र, गदा, शङ्ख र कमल पुष्प लिएकी, कमलकै आसनमा बसेकी सिद्धिदात्रीको स्वरूप छ। सिद्धिदात्रीको आराधनाले मनोरथ पूर्ण हुने विश्वास गरिन्छ। अघिल्लो रात गएको कालरात्रिको पूर्णताका लागि महानवमीमा हवन गर्ने विधान छ। यो दिन खीर, तिल र घिउ मिश्रित चरु देवीलाई वहन गरिन्छ। नवमीमा पनि शक्तिपीठ तथा दशैँ घरमा बलि दिने परम्परा छ। पशु बलि दिने वा शाकाहारीले भने कुपिण्डो, घिरौला र नरिवल चढाउँछन्। कर्मकाण्डीय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्त बीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। लौकिक रूपमा यो दिन बाहुन अर्थात् आफू चढ्ने सवारी साधनको पनि पूजा गर्ने चलन छ। शक्तिपीठको दर्शन गर्ने क्रममा नवमीका दिन पनि रहन्छ। वर्षमा एक दिन महानवमीमा मात्र खुल्ने काठमाडौँको हनुमान ढोका परिषदमा रहेको तलेजु मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। नवरात्रमा दुर्गाका 9 स्वरूपका साथै महाकाली, महालक्ष्मी, महासरस्वतीको आराधना गरिन्छ। देवीका 3 रूपमध्ये महाकालीलाई शक्ति, महालक्ष्मीलाई श्री र महासरस्वतीलाई विद्याकी देवी मानिएको छ। 9 दिनसम्मको नवरात्र अनुष्ठान महानवमी वा सम्पन्न गरिन्छ। नवदुर्गाको प्रसाद भने दशमीका दिन बिहान लगाइन्छ। आश्विन शुक्ल प्रतिपदाका दिन स्थापना गरेको घडाको जल अभिषेक गरी देवीको प्रसाद फूल, अक्षता तथा जमरा मान्यता जनबाट ग्रहण गर्ने परम्परा छ। यसअघि बडा दशैंको 8औं दिन सोमबार दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइएको छ। महाअष्टमीका दिन दशैंघर र कोत लगायत देशका विभिन्न शक्तिपीठमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा छ। काठमाडौँ उपत्यका भित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्र योगिनी, संकटा, वज्र बाराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको घुइँचो लागेको थियो। यसैगरी राजधानी बाहिर काभ्रेको पलाञ्चोक भगवती र बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना,
वीरगञ्जको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्र तारा लगायतका मन्दिरहरूमा शक्ति रूपा भगवतीको पूजा अर्चना गर्ने प्रचलन छ। अष्टमीमा दशैंघर तथा जमरा कोठामा दुर्गा भवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, द्रव्य, जनै, सुपारी, फलफूल र नैवेद्य सहित राखी दुर्गा पूजा गर्नुका साथै फलामबाट बनाइएका हात हतियार र सवारी साधनलाई सफा सुग्घर गरी बलि सहित पूजा गर्ने गरिन्छ। पशु बलि नचढाउनेहरूले जमरा कोठामा घिरौला, कुविन्डो, मुला आदि बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। हनुमान ढोकाको दशैं घरमा अष्टमीको मध्यरातमा शक्ति रूपिणी दुर्गा भगवतीको पूजा अर्चना र हर्ष बढाइका साथ 54 राँगा र 54 बोकाको बलि दिई कालरात्रि मनाउने प्रचलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नु भएको छ। सोमबार राष्ट्रपति भण्डारीले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नु भएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्रपति प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको 8औं दिन सोमबार मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको खुइचो थियो। त्यसैगरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि आज महागौरी भगवतीको पूजा अर्चना गरेर महाअष्टमी मनाइएको छ। यसैबीच नेवार समुदायले कुची भोय खाएर सोमबार महाअष्टमी पर्व मनाएको छ। नेवारीमा कुचीको अर्थ 2 माना हो भने भोयको अर्थ भोज हो। महाअष्टमीको दिन विशेष गरेर केराको पातमा भोज खाने चलन रहेको छ। सो समुदायमा कुची भोयको विशेष महत्त्व छ। कुची भोय खान तरकारीका परिकार मात्रै 12 थरी चाहिन्छ भने छोइला पनि 12 टुक्रा राखिन्छ। केराको पातमा 2 माना चिउराका साथै साग, आलु, छोइला, रक्ती, बारा, अंडा, माछा, फर्सी, काँचो फर्सीका ससाना 2 थरी चाना, अदुवा, बोडी, केराउ, मस्याङ, घिरौला, भटमास लगायतका परिकार राखेर कुची भोय खाने गरिन्छ। नेवार समुदायमा जुठो परे पनि कुची भोय खानुपर्ने मान्यता रहेको छ। जुठो परेको घरमा मासु खान नहुने भएकाले मासुको सट्टा अदुवा राख्ने र मासको बाराको सट्टा केराउको बारा राख्ने प्रचलन रहेको छ। 2 माना चिउरा राखेर खाने भएकाले यस भोजको नाम कुची भोय रहन गएको भनाइ छ। संस्कृति कर्मीले भने कुलका सबै एकै ठाउँमा भेला भएर खाने भोज भएकाले यसको नाम कुलची भोय हुन गएको र पछि अपभ्रंश भएर कुची भोय हुन गएको बताउने गरेका छन्। दशैं मनाउन जिल्ला फर्किनेको संख्या बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा गाडीको चाप कम भएको छ। आइतबारदेखि नै गाडीको चाप भएको उपत्यकामा सोमबार सडक झन सुनसान भएको हो। मंगलबार सडकमा झनै गाडी कम देखिने अपेक्षा गरिएको छ। यसले गर्दा सडक खाली खाली जस्तै हुन थालेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक खाली हुँदा धेरैले तीव्र गतिमा गाडी चलाउने गरेको भन्दै त्यसो नगर्न आग्रह गरेको छ। तीव्र गतिमा गाडी कुदाउँदा दुर्घटनाको जोखिम हुने भन्दै महाशाखाले सो आग्रह गरेको हो। दुर्घटना रोकथामका लागि भन्दै प्रहरीले काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा राडार गन सहित सुरक्षा जाँचलाई बढाएको छ। आइतबार एकै दिन तीव्र गतिमा गाडी चलाउने 145 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। कारबाहीमा परेकाले 500 रुपैयाँदेखि 1500 रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। तीव्र गतिमा गाडी चलाउने विरुद्ध अहिले कारबाही अभियान भइरहेको छ। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध शक्तिपीठ डडेलधुराको उग्रतारा भगवती मन्दिरमा हरेक वर्ष जस्तै यस वर्ष पनि महाअष्टमीको मेला लागेको छ। उग्रतारा भगवती मेलामा सोमबार बिहानैदेखि भक्तजनहरूको खुइचो लागेको थियो। डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका 8 को दशरथ चन्द्र राजमार्ग सँगै सुन्दर डाँडामा अवस्थित शक्तिपीठ उग्रतारा भगवतीको मन्दिरमा लागेको मेलामा हजारौं दर्शनार्थीहरू पूजा आराधना गरेका छन्।
दर्शन गर्ने आउने भक्तजनहरूको लागि आजको दिन बलि पूजा गरेर भगवानसँग शुभ आशीर्वाद लिएर बडा दसैँ मनाउने कार्यक्रम हाम्रो भगवती माताले सबै इच्छा पुरा गर्छन् भन्ने विश्वासका साथ आजको यो दिन बलि आफ्नो मनको मनकामना इच्छा आफूले भागेका भक्तहरू आफ्नो मनले मागेका चिजहरू भगवानले पुरा गर्छन्, भगवती माताले पुरा गर्छन्। यो अष्टमी महाअष्टमीको दिन हो। आज महाअष्टमी मनाइने धेरै श्रद्धालु भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भन्नका लागि पशु भाकल गरेर राँगा बोका आफ्नो शक्ति अनुसारको भक्ति गर्नु, त्यसरी भाकल गरेर हाम्रो मनोकामना पुरा होस् भन्नुको लागि यो भाकल गर्ने प्रथा छ। माता उग्रताराको उपास बसी पूजा आजा गरेमा मनोकामना पूरा हुने जनविश्वास छ। मेलामा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला तथा भारतका विभिन्न स्थानबाट समेत दर्शनार्थीको खुइचो लाग्ने गर्छ। नेपालमा मात्र यस्तो इन्डिया र पिथौरागढ नजिकका धेरै ठाउँबाट यहाँ मान्छेहरू आउने गरेका छन्। यिनीहरूले आफ्नो मनोकामना यो उग्रतारा भनेको के हो भने विश्वमा एक मात्रै हो तारा, जो हाम्रो यो डडेलधुरा जिल्लाको यो चाहिँ यो उग्रतारा छ, यो विश्वको एउटा मात्रै हो। यसको महिमा के छ भने मान्छेले चिताएको कुरा पूर्ण भएपछि त्यसपछि मात्र यो बलि दिने चलन हो। खासमा आफ्नो चिताएको कुरा पुरा हुने त्यसपछि यो बलि चढाउने चलन हो। विजया दशमीको 8औं दिन भगवती गौरी माताको उत्पन्न हुने दिन भएकाले हरेक वर्ष महाअष्टमीका दिन मेला लाग्ने गर्दछ। उग्रतारा देवीको मन्दिर पश्चिम नेपालकै एक महत्त्वपूर्ण शक्तिपीठका रूपमा रहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैँमा पशु बलिको प्रथा रहेको छ। तर दशैँका मुख्य दिनहरूमा दिइने बलि प्रथा पछिल्लो समय निकै विवादित बन्दै गइरहेको छ। पशु बलिको पक्ष र विपक्षमा अनेकौं टीका टिप्पणी हुने गरेका छन्। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागिदिनु हो, जसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट गरी यी 10 प्रकारलाई समावेश गरिएको छ। विकारबाट ग्रस्त मानिस काम वासनाले चूर भएको भन्दै नवदुर्गाका प्रसादले यस्ता अवगुणहरू हटी सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता छ। कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद, मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मानिने भएकाले यी प्रतिनिधि पात्रहरूको प्रवृत्ति स्वरूप मारमा कामुकता, क्रोधीपन, लोभीपन, मोह र अहंकारी दुर्भावना उत्पन्न हुने कथन छ। यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाउने अर्थात् त्याग्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। तर मानिसले ती प्रतिनिधि पात्रलाई नै बलिका रूपमा चढाउन थालेका छन्। पशु बलिका पक्षधर पशुको मुक्तिका लागि विधिपूर्वक बलि दिनु शास्त्रीय रहेको बताउँछन् भने बलिको विपक्षमा रहनेले बलि प्रथा त्याग्न आवश्यक रहेको तर्क गर्छन्। होइन, अब पहिलादेखि परम्परादेखि चलिआएको है, न त्यो मतलब एउटा मन सन्तोष हुन नि होइन। अब बलि नचढाए पनि केही भयो भने मैले अब बलि नचढाएर केही भयो कि भने ऊ भयो हुन्छ, बलि चढाएर मतलब चाहिँ ऊ भयो भने चाहिँ मन शान्तिको लागि हो। त्यही दिनमा मतलब चाहिँ कुखुरा काट्नु, घरमै कुखुरा काट्नुपर्ने छ। अब मैले चाहिँ अब अर्काको ज्यान नलिउँ भने सोचमा छु। परम्परागत हिसाबले यसलाई मानिँदै आएको एउटा सांस्कृतिक एउटा चाहिँ चलन भएको हुनाले यसलाई सहजै अब समाजमा यो चाहिँ चलेको छ होइन, विविध छ। तर यसलाई विशेष गरिकन बलि दिने प्रथा चाहिँ खास गरी समाजका हिसाबले नकारात्मकै यसले असर गर्छ भन्ने लाग्छ। अब यसलाई चाहिँ कस्तो हुन्छ भने यसलाई अलिकति रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने चाहिँ हो। तर यसलाई अहिले नै तपाईँको के छ भन्नुहुन्छ, छटक्कै छोड्नुपर्छ, यसलाई चाहिँ तपाईँ नकारात्मक हिसाबले भयो, यसलाई चाहिँ सकारात्मक हिसाबले हेर्दाखेरि यसलाई अहिले बलि दिनु हुँदैन भन्ने कोणबाट जाँदाखेरि एकैचोटि जाँदा समाजमा पनि असर गर्छ यसले। त्यसो त गृहस्थानमा बसेर सुख सुविधा भोग गर्नेले अनिवार्य बलि दिनुपर्ने शास्त्रीय मान्यता रहेको छ। यता संस्कृतिविद बिना पौडेल भने दुर्जनको विनाश र सज्जनको रक्षाका लागि राज्यलाई उत्साह शक्तिको आवश्यकता पर्ने हुँदा दुर्जनबाट लोक रक्षाका लागि देवीलाई बलियो बनाउन पर्छ भन्ने शास्त्रीय मान्यताका आधारमा बलि प्रथाको सुरुवात भएको बताउनुहुन्छ।
उहाँ सात्विक बलि, राजस बलि र तामस बलि गरी 3 प्रकारका रहेको भन्दै सात्विक बलि अर्थात् चन्दन, अक्षता, फूल, अर्घ्य, पञ्चामृत र पायसले पूजा गर्ने विधिलाई अपनाउन सकिने जिकिर गर्नुहुन्छ। यद्यपि शास्त्रमै पशु बलिको आवश्यकता रहेको उल्लेख भएकाले त्यसले निरन्तरता पाएको उहाँको बुझाइ छ। भन्दा ठुलो धर्म भनेकै अहिंसा नगर्नु हो। अहिंसा भनेर फेरि मारकाट मात्रै होइन कि कसैको चित्त पनि नदुखाउने होइन, कुनै कसैसँग कडा वचन पनि नबोल्ने, त्यो खालकोलाई अहिंसा भनेको छ। तर त्यो सँगसँगै फेरि के भनेदेखि शाक्तहरूको चाहिँ नि उनीहरूको धर्मग्रन्थमा र तान्त्रिक परम्परामा चाहिँ नि देवीलाई पूजा गर्ने विभिन्न विधानहरू छन्। एउटा सात्विक हिसाबको पूजा हुन्छ जसमा वैदिक हिसाबले पूजा गरिन्छ, देवीलाई आह्वान गरिन्छ, अनुष्ठान गरिन्छ होइन, दियो कलश गणेश राखिन्छ र पूजा गरिन्छ। अर्को चाहिँ नि फेरि तान्त्रिक हिसाबको पूजा हुन्छ। त्यस्तो तान्त्रिक हिसाबको पूजाहरूमा चाहिँ नि त्यसमा शास्त्रमा तन्त्रको शास्त्रमा चाहिँ नि साधना गर्ने बेलामा बलि आवश्यक मानिन्छ। कतिपय शाकाहारी मानिसहरूले त पशु बलि दिएर सुँघेर छोडिदिने गरेको पनि सुन्ने गरिएको छ। तर अहिले नेपालमा चलेको तन्त्र र वैदिक मिश्रित विधि भएकाले शक्तिपीठमा बलि दिनुपर्छ भन्ने मान्यताले झनै बल पाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। दशैं भन्नासाथ खानपान र मनोरञ्जन सँगसँगै जोडिने गर्दछ। दशैं लक्षित एउटा भनाइ नै छ, दशैं आयो खाउला पिउला। यो भनाइले साँच्ची नै दशैंमा अधिक महत्त्व पाउने गर्दछ। वर्षका अन्य दिनहरूमा साधारण भोजन ग्रहण गर्ने भए पनि दशैंको बेला भने सम्पूर्ण नागरिकहरूले खोज तलास गरेरै भए पनि मिठा परिकार पकाई दशैं मनाउने गर्दछन्। एक रिपोर्ट। यति बेला नेपालीहरूको महान पर्व दशैंले सबै घर आँगन छपक्कै छोपेको छ। चिल्लो र मसालेदार खानपान रोगको प्रमुख कारण मानिने भए पनि दशैं लगायतका चाडपर्वमा अधिकांश नेपाली चिल्लो र मसालेदार खानेकुरालाई बढी जोड दिने गरेको पाइन्छ, जसका कारण तुलनात्मक रूपमा दशैं सकिए पश्चात अधिक बिरामी अस्पताल धाउने गरेका हुन्छन्। अझ पछिल्लो समय त दशैं मनाउने आधुनिक तरिकालाई प्राथमिकता दिन थालिएको छ, जसमा मासुका परिकार, मदिरा सेवन, अत्याधिक गुलिया मिठाई लगायतका मिष्टान्न परिकार धेरैको रोजाइमा पर्छन्। फेस्टिभल हो पके पनि होइन, फेस्टिभलमा हामीलाई पके पनि अरू रेगुलर डेजहरू भन्दा हामीलाई अलि बढी नै अलि एक्स्ट्रा फुडहरू मनपर्छ। त्यसको बावजुद हामीहरूले के ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि लाइक क्यालोरी इन्टेक र क्यालोरी आउटटेकको कुरा आउँछ होइन, जसमा चाहिँ हामीहरूको फुडहरू एकदम ब्यालेन्स डाइट। मासु खाए पनि मासुमा धेरै प्रोटिन हुन्छ, अलिक कम चिल्लो गरेर त्यसलाई अलिक बोसो रहित गऱ्यो भने अलिक कम फ्याट गरेर, अनि सागहरू धेरै खाएर ग्रिन्सहरू त्यसमा युज गरेर अनि त्यही मात्रामा ब्यालेन्स डाइट फुड खायो भने चाहिँ हामीहरू पक्कै पनि राम्ररी दशैं मनाउन सक्छौँ जस्तो लाग्छ मलाई। विगतका दशैंहरूमा शारीरिक र मानसिक रूपमै स्वस्थ रहन मद्दत पुग्ने खानेकुरामा जोड दिइन्थ्यो, तर हाल आएर आधुनिकीकरणका नाममा मदिरा सेवनलाई अधिक प्राथमिकता दिने भएकाले हृदयघात, मस्तिष्कघात जस्ता दीर्घरोग निम्तिरहेका छन्। यस्तोमा चाडपर्वमा बढी उत्साहित नभई खानपानमा संयमता अपनाउन चिकित्सक सुझाउँछन्। त्यसो त स्वस्थ मानिसलाई पनि मासु त्यति फलदायी मानिँदैन, त्यसमाथि पनि मासुमा चिल्लो र कोलेस्ट्रोलको मात्रा बढी हुने भएकाले मुटु तथा मृगौला रोगीहरूले त खानै हुँदैन। तर आजकल मासुको प्रयोग अधिक हुने भएकाले सके कम तेलमा पकाएर रातो बाहेकको मासु सेवन गर्ने, नत्र मासु सेवन पश्चात साग सब्जी, फलफूल, गेडागुडी, कागतीको शरबत लगायत फाइबरयुक्त खानेकुराहरू खान चिकित्सकको सल्लाह छ। दशैं भन्ने बित्तिकै हाम्रो मासु खाने होइन, भगवतीलाई पूजा गरेर बलि दिएर मासु खाने, परिवार भेट्ने चलन हुन्छ होइन। यसमा पूजा गर्ने हामी साइत हेरेर पूजा गर्छौँ, त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ ढिला पनि हुन्छ होइन, लामो समयसम्म भोकै बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ग्यास्ट्रिकको प्रब्लमहरू पनि देखिरहेछ होइन। त्यो भोक्नाले अहिले चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सबभन्दा पहिला मासु सँगसँगै हरियो सागसब्जी, सलादहरू पनि खानु पर्यो होइन। अब मासु धेरै खाँदाखेरि चाहिँ कन्स्टिपेसनको प्रब्लम पनि धेरैलाई हुन्छ कि। चिकित्सकका अनुसार दशैं अगाडि सामान्य स्वास्थ्य परीक्षणका लागि बिरामीहरू आउने गरेका भए पनि दशैं सकिए लगतै खानपानका कारण हुने उच्च रक्तचाप, हृदयघात, मुटुको धड्कन बिग्रिएका बिरामीहरू बढी आउने गर्दछन्। दशैं दशा वा रोग निम्त्याउन आएको होइन,
तसर्थ दशैंको समयमा खानपानमा ध्यान दिई स्वस्थ जीवनशैली अपनाउनेतर्फ सबैले ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार नबन्ने बताउनु भएको छ। अघिल्लो प्रतिनिधि सभामा गोर्खा 2बाट निर्वाचित पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार नबन्ने बताउनु भएको हो। उहाँले आफू संसदीय राजनीतिबाट टाढा बस्ने बताउनु भयो। उहाँले राजनीति जनता र समाजको सेवाको निम्ति गरिने स्वैच्छिक कर्म भएको उल्लेख गर्दै संसद बाहिरबाट पनि जनताको सेवा गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले नेताहरू जसरी पनि संसदमा पुग्ने र पाएसम्म कार्यकारी पद लिने प्रवृत्तिले देशमा ठूलो विकृति र विसङ्गति ल्याएको बताउनुभयो। बाध्यात्मक अवस्था हो, यो नै अन्त्य गरिने ढङ्गले हामीले शासकीय स्वरूप र निर्वाचन पनि बदल्नै पर्छ, ढिलो छिटो बदल्नै पर्छ। अब म संसद बाहिर भए पनि मेरो भित्र लक्ष्य के छ भने आउँदैन 5 वर्ष पनि फेरि उही पुनरावृत्ति हुने खतरा छ अस्थिरताको। त्यसो भएको हुनाले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानको निम्ति मैले चाहिँ जनअभियानको चाहिँ नेतृत्व गर्छु। भट्टराईले आफूले संसदीय निर्वाचनमा उम्मेदवार नहुनु गरेको निर्णय कुनै पदलाई बार्गेनिङ गर्नका लागि नभएको स्पष्ट पार्नुभयो। आफूले कुनै च्याखे नथपेको उहाँको भनाइ छ। $13,000 छ, हाम्रो चाहिँ $1200 पनि छैन। विश्वको औसतभन्दा 10 गुणा तल भन्न, विकसित देशभन्दा त 100 गुणा तल भएको देशमा बस्दा कस्तो लज्जाबोध हुन्छ भन्न त। त्यसो भएको हुनाले छिटोभन्दा छिटो कसरी यो देशलाई एउटा कमसे मध्यम स्तरसम्म पुर्याउने त भन्ने मेरो चाहिँ परिकल्पना। त्यसो भएको हुनाले म सक्रिय ढङ्गले लाग्छु। त्यसरी कुनै पदलाई बार्गेन गर्नको निम्ति यो च्याखे थापेर भने कसैले बुझ्छ भने अत्यन्त पिछडीको चेतना हो। त्यसबारे मेरो भन्ने केही पनि छैन। उहाँले आफूले छोरी मानुसी एमी भट्टराईको लागि ठाउँ खाली गर्नका लागि सो निर्णय नगरेको पनि स्पष्ट पार्नुभयो। छोरी काठमाडौँबाट निर्वाचनमा उठ्ने उहाँले बताउनुभयो। छोरी आफै स्थापित रहेको भन्दै आफ्नो नामबाट छोरीलाई चिनाउनु जरुरी नभएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि स्वदेशी र विदेशी गरी करिब 20,000 पर्यवेक्षक परिचालित हुने जनाएको छ। आयोगले पर्यवेक्षणका लागि गरिएको आह्वान अनुसार आवेदन दिई स्वीकृति प्राप्त मध्ये 43वटा स्वदेशी संस्थाले पेश गरेका आँकडा अनुमान गर्दा करिब 20,000 पर्यवेक्षक हुने आंकलन गरिएको छ। विदेशीतर्फ हालसम्म 2वटा संस्थाले पर्यवेक्षणका लागि अनुमति पाएका छन्। आयोगले भारत, बंगलादेश, भुटान, मालदिव्स, पाकिस्तान र श्रीलङ्काका प्रमुख निर्वाचन आयुक्तहरू तथा मतदानको दिन अवलोकनका लागि नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई मतदानको अवलोकनका लागि आउन आग्रह समेत गरेको छ। यसैबीच आयोगले निर्वाचनमा सरकारका अन्य कर्मचारी अपुग भए मात्रै शिक्षक तथा विद्यालयका कर्मचारीहरूलाई मतदान केन्द्रमा खटाइने बताएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2059 ले संघ, प्रदेश र स्थानीय तहका कर्मचारीबाट अपुग भए मात्रै शिक्षक तथा विद्यालय कर्मचारी खटाउने व्यवस्था गरेको हो। निर्देशिकामा कर्मचारी अपुग भएमा विद्यालय तथा सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीहरूलाई खटाउन पाइने भनेको छ। त्यस्तै विश्वविद्यालय तथा सामुदायिक विद्यालयका शिक्षकलाई मतदान केन्द्रमा खटाउँदा त्यस्तो मतदान केन्द्रमा सरकारी कर्मचारी समेत समावेश गरी खटाउन निर्देशन दिइएको छ। राजनीतिक दलहरूले निर्वाचन आयोगमा पेश गरियो समानुपातिक तर्फको संशोधित बन्द सूचीमा सूचीकृत 29 जना उम्मेदवारले नाम फिर्ताको लागि आयोगमा निवेदन दिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि समानुपातिक बन्द सूचीबाट प्रतिनिधि सभा सदस्यतर्फ 9 र प्रदेश सभातर्फ 20 जना उम्मेदवारले उम्मेदवारी फिर्ता लिन निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस 4, जनता समाजवादी पार्टी 3, नेकपा माओवादी केन्द्र 1 र नेकपा एकीकृत समाजवादीबाट 1 जना उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। यसैगरी प्रदेश सभातर्फ प्रदेश 1 का 6, मधेस
प्रदेश 2, बागमती प्रदेश 10, गण्डकी र लुम्बिनी प्रदेशका एक जनाले उम्मेदवारी फिर्ता लिएका छन्। आयोगले उम्मेदवारी फिर्ताको लागि सोमबार बिहान 10 देखि मध्याह्न 12 बजेसम्म समय दिएको थियो। प्रतिपक्ष नेकपा एमालेबाट परेको सूचीबाट नाम फिर्ता लिने कोही नभएको निर्वाचन आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रको समानुपातिक बन्द सूचीबाट उपाध्यक्ष कृष्णबहादुर महराको नाम हटाइएको छ। माओवादी केन्द्रले समानुपातिकको बन्द सूचीबाट उपाध्यक्ष महराको नाम हटाएको माओवादी केन्द्रीय कार्यालयले जनाएको हो। उहाँको स्थानमा हितराज पाण्डेलाई राखिएको पनि माओवादी केन्द्रले जनाएको छ। पाण्डे गण्डकी प्रदेशका माओवादी नेता हुनुहुन्छ। खस आर्य पुरुष क्लस्टरबाट महराको नाम पहिलो स्थान रहे पनि उहाँकै आग्रहमा उक्त सूचीबाट नाम हटाइएको बताइएको छ। प्रत्यक्षका लागि 2 ठाउँबाट सिफारिस गरिए पनि महरा समानुपातिक तर्फ बस्नु भएको थियो। उहाँ यसअघि रोल्पा र दाङबाट प्रत्यक्ष निर्वाचन मार्फत विजयी हुनुभएको थियो। महरा पूर्व सभामुख समेत हुनुहुन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कौरले जनताको पक्षका कानुनहरू ठूला नेताहरूको दबावका कारण तुहिने गरेको आरोप लगाउनु भएको छ। सोमबार 77औं विश्व श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कौरले यस्तो आरोप लगाउनु भएको हो। उहाँले भ्रष्टाचार, नागरिकता र श्रम आयोग लगायतका ऐन नियम बनाउने ठूला नेताहरूले दबाव दिने गरेको बताउनुभयो। उहाँले अहिलेको सरकारले पनि श्रम आयोग गठन सम्बन्धी प्रक्रिया 3 पटक मन्त्री परिषदमा पुर्याउँदा समेत एजेन्डा नबनेको गुनासो गर्नुभयो। मन्त्री कौरले श्रम आयोग गठन गर्ने कुरा 3 पटक मन्त्री परिषदमा पठाए पनि एजेन्डा नबनाई अहिले सामाजिक समितिमा पठाएर सरकारले अल्झाउने काम गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अर्थमन्त्री सहमत हुनुभयो, अरू मन्त्रीहरू पनि सहमत हुनुभयो, राजनीतिक दलहरू सहमत हुनुभयो भने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, श्रम मन्त्रालयको तर्फबाट हामी तुरन्त ड्राफ्ट गरेर हामी 15 दिन 10 दिनमा नै ड्राफ्ट गरेर यो श्रम आयोग गठन गर्नको लागि तयार छौँ र हामीले गठन आदेश मन्त्री परिषदमा छ। त्यो मन्त्री परिषदमा पनि किन अड्केको मलाई थाहा छैन। 3 चोटि पठायौँ, मन्त्री परिषदमा एजेन्डाको रूपमा आउँदैन। पछि मैले ठाडो प्रस्ताव लिएँ, सिधै आफूले प्रस्ताव लिएर मन्त्री परिषदमा राख्यौँ, फेरि सामाजिक समितिमा पठाइएको छ। के नियतले पठाइएको मलाई थाहा छैन। मन्त्री कौरले मन्त्रालयले असङ्गठित अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा नै यस विषयलाई टुङ्गोमा पुर्याउने दाबी समेत गर्नुभयो। मन्त्री कौरले सामाजिक सुरक्षा कोषको दायराभित्र वैदेशिक रोजगारीका श्रमिकहरूलाई पनि ल्याउन सक्ने सामाजिक सुरक्षा कोषले गति लिने विश्वास व्यक्त गर्नुभयो। सामाजिक सुरक्षा कोष छ हामी कहाँ, त्यो सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई कसरी आबद्धता गर्ने, अझ अनौपचारिक क्षेत्रलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने, असङ्गठित क्षेत्रहरूलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने, वैदेशिक रोजगारलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने भन्ने सम्बन्धमा गम्भीर हामी छलफल गरिरहेका छौँ। मैले मन्त्रीको शपथ लिइसकेपछि र मन्त्रीको कार्यभार सम्हालिसकेपछि सबै ठाउँमा ब्रिफिङ लिने क्रममा सामाजिक सुरक्षा कोषको पनि ब्रिफिङ लिएँ र त्यहाँ 2-3 वटा कोष छन्। चाहे वैदेशिक रोजगार बोर्डमा 5-6 अरबको कल्याणकारी कोष होस्, चाहे अरू 2टा सामाजिक सुरक्षा कोष र अर्को एउटा कोष, 3टा कोष किन्न हुन्। मन्त्री कौरले श्रमिकको क्षेत्रमा अझै पनि कैयौँ समस्याहरू रहेको उल्लेख गर्दै श्रमिक क्षेत्रलाई कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने विषय अहिलेको पेचिलो विषय बन्दै गइरहेको बताउनुभयो। उहाँले श्रम क्षेत्रलाई नेपालमा सबैभन्दा धेरै अपमानित र अव्यवस्थित गरिएको बताउनुभयो। मन्त्री कौरले श्रमिकहरूलाई एकजुट हुन सके समाजमा श्रमिकमाथि हुने विभेदको अन्त्य गर्न सकिने बताउनुभयो। मन लगाऊ सबैको मुटु बचाऊ भन्ने नाराका साथ गत सेप्टेम्बर 29 विश्व मुटु दिवस मनाइयो। मुटु सम्बन्धी रोग विश्वव्यापी रूपमा मृत्युको प्रमुख कारण बनेका बेला मुटु रोग मध्ये सबैभन्दा घातक हृदयघात बनेको छ। मुटुका रक्तनली 81 बन्द भएर मुटुले नै काम गर्न नसकेर मान्छेको मृत्युसम्म हुने अवस्था हृदयघात हो, जसबाट वार्षिक 1,70,00,000 मानिसको मृत्यु हुने गरेको छ। एक रिपोर्ट। मुटुको रोगहरूमध्ये सबैभन्दा खतरनाक हृदयघातलाई लिइन्छ।
विश्वमा वार्षिक 1,70,00,000 मानिसको मृत्यु हृदयघातबाट हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाउँछ। कुनै बेला निश्चित उमेर समूहका मानिसमा मात्र देखा पर्ने भनिएको हृदयघात पछिल्लो 15-20 वर्षको तथ्याङ्क हेर्ने हो भने कम उमेरका मानिसहरूमा समेत हुने गरेको छ। हृदयघात एक जटिल किसिमको आकस्मिक अवस्था हो जसमा मुटुका रक्तनली अर्थात् धमनीहरू र मुटुमै रगत जम्ने कारण रक्त सञ्चार बन्द हुने गर्दछ। हृदयघातको असर एकैचोटि कसैलाई पनि नहुने तर कुनै पनि बेला मुटुको धमनी 100% बन्द भएको खण्डमा अचानक हृदयघात हुने चिकित्सकको भनाइ छ। हार्ट एट्याक भनेको एक्कासी आउने चाहिँ होइन, यो बिस्तारै बिस्तारै मुटुको धमनीमा कोलेस्ट्रल जम्मा हुँदै जान्छ। यो कोलेस्ट्रल जम्मा हुँदै गएपछि अचानक त्यो धमनीको भित्रपट्टिको पर्दा भन्नु पर्यो, इन्टिमा भन्छौँ, त्यो च्यात्तिन पुगेपछि रगतमा भएको प्लेटलेट्स भन्छौँ, त्यो चाहिँ एकैचोटि जम्मा हुन पुगेर सडन एट्याक हुने हो। जस्तो हिजोसम्म हिँडिरहेको थियो, अचानक त्यो पर्दा च्यात्तियो भने तुरुन्तै हार्ट एट्याक हुन्छ, अस्पतालसम्म पुर्याउन पनि गाह्रो हुन्छ। पछिल्लो समय मानिसहरूले गलत खानपान र जीवनशैली अपनाउँदा कोलेस्ट्रोल र उच्च रक्तचाप जस्ता रोगहरूका कारण हृदयघात देखिने गरेको छ। बिना लक्षण देखा पर्ने यो समस्या लक्षण देखिसकेको अवस्था भने अस्पतालसम्म पुर्याउन समेत नभ्याउने भएका कारण पनि प्रमुख स्वास्थ्य चुनौती बनेको छ। दैनिक व्यायाम नगर्ने, खेलकुदमा रुचि नदिने, धूम्रपान तथा मदिरापान, औषधिको अधिक सेवन तथा बढी चिन्ता लिने बानीले पनि हृदयघातको समस्या धेरैलाई हुने गरेको छ। ट्रान्सफ्याट चाहिँ सबैभन्दा मुख्य रोल ट्रान्सफ्याटको छ भने दोस्रो रोल चाहिँ धूम्रपान। यदि दिनौँ शारीरिक व्यायाम गऱ्यौँ, पानी एकदम प्रशस्त पियौँ, यो मानसिक तनाव मुक्त यदि बस्न सक्यौँ र यो ट्रान्सफ्याट युक्त खानेकुराहरू एकदम कम सेवन गऱ्यौँ र यो धूम्रपान पुरै बन्द गऱ्यौँ र यो डायबिटिज ब्लड प्रेसरलाई कन्ट्रोल गऱ्यौँ भने हार्ट एट्याक चाहिँ 80% रोक्न सकिन्छ। नेपालमा हृदयघात सम्बन्धी ज्ञान नहुँदा बिरामीहरू अस्पतालसम्म पनि नपुग्ने भएका कारण नेपालका लागि यो चुनौतीको रूपमा देखा परेको छ। वर्ष दिनमा एक दिन आउने दिवसमा मात्र मुटुको रोगबारे जानकारी दिएर मात्र यसको नियन्त्रण गर्न सकिँदैन। विद्यालयको पाठ्यक्रममै हृदयघात बारे जानकारी दिएको खण्डमा र नियमित रूपमा मुटुको चेक जाँच गरेमा हृदयघातको जोखिम न्यून गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका बेला घरमै बसेर पुस्तक अध्ययन गर्न सकिने गरी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयबाट 2 वर्ष अगाडि डिजिटल लाइब्रेरीको विकास गरिएको थियो। घरमै बसेर पनि विभिन्न पुस्तक पढ्न र रिसर्च गर्न चाहने आवश्यक सामग्री अनलाइनकै माध्यमबाट उपलब्ध हुने भएपछि अहिले उक्त डिजिटल लाइब्रेरीका प्रयोगकर्ता बढेका छन्। कोरोना कालमा भौतिक रूपमा कुनै पनि शैक्षिक संस्था सञ्चालन हुन नसकेपछि अनलाइन माध्यमबाट अध्ययन अध्यापन गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय पनि भौतिक रूपमा सञ्चालन हुन नसकेपछि अनलाइनको माध्यमबाट नै घरमा बसेर पुस्तक पढ्न मिल्ने गरी ई लाइब्रेरीको रूपमा विकास गरियो। कोरोना कालमा विद्यार्थीलाई अध्ययनमा सहज होस् भन्ने उद्देश्यले खोलिएको केन्द्रीय पुस्तकालयको ई लाइब्रेरी कोरोना कालपछि पनि प्रभावकारी बनेको छ। 4,50,000 किताब, 5 लाख भन्दा बढी अनलाइन रिसर्च, संसारका 6 लाख भन्दा बढी पत्र पत्रिका, विश्वभरका 1,000 भन्दा बढी प्रसिद्ध प्रकाशकका थप किताब, UNDP का 3 लाख भन्दा बढी रिसर्च सामग्री र भारतीय राष्ट्रिय अनलाइन पुस्तकालयका 4,65,00,000 भन्दा बढी किताब रिसर्च सामग्री गरेर 5 करोड भन्दा बढी किताब रिसर्च सामग्री राखेर उक्त अनलाइन पुस्तकालय सञ्चालन गरिएको छ। यसमा 4,50,000 भन्दा बढी बुक थियो भनौँ न। 5 लाख भन्दा बढी अनलाइन रिसोर्स भन्नाले जर्नल पिरियोडिकल, 6 लाख भन्दा बढी अनलाइन रिसोर्सहरू भन्ना न्युज पेपर, अनि त्यसपछि अडियो भिजुअल लेक्चर, अनि न्युज पेपरहरू छन् र संसारभरिका 1000 भन्दा बढी रिनाउन्ड पब्लिसर भन्छौँ नि, जस्तै अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर जुन विश्वमा प्रख्यात पब्लिसरहरू छन् त्यो सबै पब्लिसरका पब्लिसरहरू छन्। UNDP का पनि 3 लाख भन्दा बढी अनलाइन रिसोर्स छ। नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया, इन्डियाको डिजिटल लाइब्रेरी छ
जसमा 4,65,00,000 रिसोर्सहरू छ। यी रिसोर्स छ त्यसमा बुक्स आयो, थेसिस डिजर्टेसन भयो, अनि पिरियडिकल, जर्नल, इन्टरनेसनल न्युज पेपर, अडियो भिजुअल लेक्चर, ओरल क्वेसन छ। अझ त्यो एनडिएलआईमा त स्कुलदेखि युनिभर्सिटी लेभलसम्मका सबै रिसोर्सहरू हामीले पाउँछौँ। भौतिक रूपमा उपस्थित हुन नसके पनि घरबाट नै अनलाइन मार्फत पुस्तक पढ्न पाइने भएपछि अहिले अनलाइन पुस्तकालयमा प्रयोगकर्ताहरूको चासो बढेको छ। हालसम्म 23,000 जना अनलाइन पुस्तकालयमा जोडिएर अध्ययन गर्ने गरेको केन्द्रीय पुस्तकालयका प्रमुख श्रेष्ठ बताउनुहुन्छ। हामीले बनाएका चिजहरू पोखराले हेर्न सक्ने भयो, महेन्द्रले हेर्न सक्ने भयो, विराटनगरबाट हेर्न सक्ने भयो। के छ त हाम्रो नेपालभरिका पोखराबाट के उत्पादन, के थेसिस डिजर्टेसन पेपर छ, काठमाडौँको कुन युनिभर्सिटी कति छ हेर्न सक्ने, विषयगत हेर्न सक्यौँ, कुन डेटमा निस्क्यो भन्ने पनि सक्यौँ। र अहिले हामीले हाम्रो डाटाबेसमा कुन युनिभर्सिटीको थेसिस हेर्नु पऱ्यो हामीले हेर्न सक्छौँ। डेटको हिसाबले, युनिभर्सिटीको हिसाबले, विषयको हिसाबले हेर्न सक्छौँ नि। त्यो खालको विकास चाहिँ हामीले गरेका छौँ। र यो बनाएपछि हाम्रो सुरुमा 12-13,000 थियो, अहिले 33,000 जति भने नि मैले 33,000 युजर बनाएको छ। र अहिले सबभन्दा खुसी लाग्ने के छ भने काठमाडौँको भन्दा नि दूर दराज भन्छ नि हामीले, हुम्ला, जुम्ला, रोल्पा, रुकुम जति छ नि हाम्रो पूर्वमा सोलुखुम्बु, त्यस्तो भित्रभित्र हामीले नामै नसुनेका कलेजहरू आएर हाम्रो चाहिँ सेन्ट्रल लाइब्रेरी जोडिनु भएको छ। अनलाइनका माध्यमबाट घरमा नै बसेर अध्ययन गर्न मिल्ने भएपछि आफूहरूलाई पुस्तक पढ्न सजिलो भएको प्रयोगकर्ताहरू बताउँछन्। ती पनि अब मेटेरियलहरू यहाँ हाम्रो छ, त्यो चाहिँ अब अरू देशको लाइब्रेरीसँग पनि हाम्रो यो लाइब्रेरी कनेक्टेड छ। र हामीले थेसिसहरू गर्दाखेरि अथवा अरू कुनै हेर्नु पर्यो भने घरमा पनि यो लाइब्रेरीको वेबसाइट खोलेर हेर्न सकिन्छ। अब भनेको सधैँ यहीँ आइराख्नुपर्छ हुँदैन, तर नेटको एक्सेस चाहिँ हुनु पर्यो। यदि नेटको एक्सेस छ भने यहाँ सेन्ट्रल लाइब्रेरी नै आइराख्नुपर्ने समस्या भनेको पर्दैन हामीले। अब मैले चाहिँ युज गरिरहेको छु। जुनसुकै स्थानबाट पनि विभिन्न पुस्तक अध्ययन गर्न मिल्ने, पुस्तकालयमा पुग्न नपर्ने भएपछि पाठकहरूको ध्यान अनलाइन पुस्तकालयमा तानिएको हो। यसमा अझै धेरै पाठक वर्ग जोड्न सक्ने अनुमान त्रिवी केन्द्रीय पुस्तकालयको छ। तर त्यसका लागि गाउँ गाउँमा पनि इन्टरनेटको सुविधा पुर्याउन जरुरी हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। नेपालमा अहिले आवश्यकता भन्दा पनि पहुँचवालाको दबावमा विमानस्थल बनाउने होड चलेको छ। पर्यटन मन्त्री भएका हरेकलाई आफ्नो र छिमेकी जिल्लामा विमानस्थल चाहिएको छ। देशभर हाल निर्माण सम्पन्न भएका 54 विमानस्थल मध्ये 13वटा मापदण्ड विपरीतका छन् भने 2 दर्जन विमानस्थल गौचरणमा परिणत भएका छन्। एक रिपोर्ट। नेपालको आन्तरिक उडानमा विमानको तुलनामा विमानस्थलको संख्या अधिक छ। नेपालमा हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 54वटा विमानस्थल निर्माण सम्पन्न भएका छन् भने धेरै निर्माणकै चरणमा छन्। निर्माण सम्पन्न भएका मध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त अन्तर्राष्ट्रिय स्तरकै छन्। नेपालभर साना र ठूला गरी झण्डै 5 दर्जनको हाराहारीमा विमानस्थल भए पनि प्रयोगमा भने जम्मा 34वटा मात्रै छन्। त्यो पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। 20वटा विमानस्थल घाँसे मैदानको रूपमा परिणत हुँदै गएका छन्। जुन विमानस्थलमा जहाज उडेको देख्न पश्चिमबाट घाम झुल्कनु पर्छ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित नेपालगञ्ज, पोखरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, विराटनगर, चन्द्रगढी, भरतपुर, जनकपुर, लुक्ला, सिमरा, सुर्खेत, धनगढी, जोमसोम, सिमकोट, तुमलिङटार, जुम्ला, डोल्पा, बाजुरा, रामेछाप, भोजपुर, फाप्लु, रारा, रुकुमको सल्ले, रुम्जाटार, ताप्लेजुङ, खानीडाँडा, राजविराज, साँफेबगर, दाङ, थामखर्क, बझाङ, डोटी र बैतडी गरी 33वटा विमानस्थलमा नेपाल वायुसेवा निगमले उडाइरहेका 2 ट्विनटर विमानसहित 52वटा विमानले सेवा प्रवाह गरिरहेका छन्। विमानको संख्या पर्याप्त नहुँदा सबै विमानस्थल सञ्चालनमा समस्या भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। दुर्गम क्षेत्रका विमानस्थल किन सञ्चालन आएन भन्दाखेरि दुर्गम क्षेत्रमा सञ्चालन हुने वायुयानको संख्या नै कमी छ नेपालमा। यसमा अहिले तपाईले गन्तीका हिसाबले भन्दाखेरि 10वटा विमानस्थल विमान कम्पनी विमान जहाज मात्रै 10वटा मात्रै जहाज छन् दुर्गम क्षेत्रमा उडान गर्ने। ती 10वटा जहाजले देशैभरिका एयरपोर्टमा
त्यो पहिलेको जस्तै भनेअनुसार नै अब सेवा दिन नसक्ने छ र फेरि दुर्गम क्षेत्रमा मौसमको कारणले पनि उडानहरू अवरुद्ध हुने गर्दछन्। नेपालको हवाई नीति 2063 अनुसार निकटस्थ विमानस्थलबाट प्रस्तावित विमानस्थलको दूरी हिमाली र पहाडी क्षेत्रमा साधारणतया 20 नटिकल माइल अर्थात् 35 किलोमिटर र तराई र भित्री मधेसमा 40 नटिकल माइल अर्थात् 70 किलोमिटर हुनुपर्नेमा सञ्चालनमा नरहेका 13 विमानस्थल उक्त मापदण्ड अनुसार निर्माण नभएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको छ। सरकारले यो आर्थिक वर्षको बजेट मार्फत उदयपुरमा विमानस्थल निर्माणको घोषणा गरेको छ। अर्घखाँची, गुल्मी, तेह्रथुम र सिन्धुलीमा विमानस्थल निर्माणको कार्य अगाडि बढाइएको छ। 2 दर्जन विमानस्थल गौचरणमा परिणत हुँदा समेत सरकार भने थप विमानस्थल निर्माणको कसरतमा पछि हटेको छैन। खास गरी पहुँचवाला नेताको दबदबामा विमानस्थल निर्माण गर्ने परिपाटीले यस्तो समस्या देखिएको हो। हामीले आवश्यकता भन्दा पनि स्वार्थमा हामीले एयरपोर्ट बनाइरहेका छौँ। स्वार्थ भनेको कस्तो भने पोलिटिकल प्रेसर यति हुन्छ कि म आफै पनि 32-33 वर्ष त्यो संस्थामा काम गरेँ, महानिर्देशकबाट रिटायर भएँ। तपाईँको हरेक माननीय जुन जिल्लाका माननीय हुनुहुन्छ उहाँहरूलाई आफ्नो जिल्लामा एयरपोर्ट चाहिन्छ। हरेक मन्त्रीज्यू जुन आउनुहुन्छ पर्यटन मन्त्रीज्यू उहाँलाई आफ्नो जिल्लामा होस्, आफ्नो छिमेकी जिल्लामा होस्, एयरपोर्ट चाहिन्छ। पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको केही विमानस्थल पनि यति बेला सडक पूर्वाधारको उच्चतम विकासले बन्द हुने र सङ्कटमा पर्ने सम्भावना बढ्दै गएको छ। छोटो दूरीमा निर्माण भएर सञ्चालनमा आएका केही विमानस्थल पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। यस्तोमा कसैको लहरमा विमानस्थल निर्माणको होडबाजी चलाउनु भन्दा पनि मापदण्ड अनुसार मात्र विमानस्थल निर्माण गर्दा राज्यलाई अनावश्यक आर्थिक भार पर्ने थिएन कि? माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर राउत र प्रदीप खलानको साथमा शीतल रिजाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता छक्क बहादुर लामा एमाले प्रवेश गर्नु भएको छ। माओवादी केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेका लामालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निवास बालकोटमा प्रवेश गराउनु भएको हो। आफूले एमाले प्रवेश गरेर सेफ ल्यान्डिङ गरेको लामाले बताउनु भएको छ। हुम्लाबाट लामा गत निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई विजयी हुनु भएको थियो। तत्कालीन समयमा माओवादी केन्द्रले टिकट नदिएपछि लामाले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँ माओवादीका उम्मेद्वार छिमी दोर्जे बागी उठ्नु भएको थियो। छिमी भने यसअघि नै एमाले प्रवेश गरिसक्नु भएको छ। 2074 सालमा माओवादी केन्द्रले हुम्लाबाट टिकट नदिएपछि विद्रोह गरेर लामाले भदौ सबैभन्दा कम 47 मतान्तरले चुनाव जित्नु भएको थियो। 2 वटा आम निर्वाचनमा उहाँले कम मतान्तरले जितेको रेकर्ड छ। 2048 सालमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार बनेका लामाले त्यस समय पनि कम मतान्तरले चुनाव जित्नु भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा उहाँ भौतिक पूर्वाधार राज्य मन्त्री बन्नु भएको थियो। तत्कालीन नेकपाको विवादका बेला पनि उहाँ अध्यक्ष ओली सम्ममा लाग्नु भएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल राष्ट्र ब्याङ्कले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पालनामा कडाई गर्ने भएको छ। राष्ट्र ब्याङ्कको निर्देशन पालना नगरी कर्जा प्रवाह गरेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्था र नेपाल पूर्वाधार ब्याङ्क नेफ्राले उक्त कर्जाको 100% नोक्सानी व्यवस्था गर्नुपर्ने भएको हो। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन 2078 संशोधन गरी उक्त व्यवस्था गरेको हो। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालू पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने राष्ट्र ब्याङ्कले जनाएको छ।
बैंक तथा वित्तीय संस्था र पूर्वाधार बैंकले आफ्ना ग्राहकका लागि लगानी गर्ने परियोजना सञ्चालनको सन्दर्भमा आवश्यक हुने अल्पकालीन तथा चालू पुँजी प्रकृतिका कर्जा 2079 कार्तिक 1 देखि चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 बमोजिम प्रवाह गर्न सक्ने पनि राष्ट्र बैंकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने भएको छ। आइतबार भएको चुनावमा कुनै पनि उम्मेदवारले 50% मत प्राप्त नगरेपछि दोस्रो चरणमा मतदान हुने भएको ब्राजिलका निर्वाचन अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सँगै वर्तमान राष्ट्रपति जायर बोल्सोनारोले अपेक्षा गरे भन्दा राम्रो मत ल्याएपछि पहिलो चरणमै जित हासिल गर्ने वामपन्थी नेता लुइस इनासियो लुला डाक्टर सिल्भा लक्ष्य पूरा हुन सकेन। 95% मतगणना हुँदा पूर्व राष्ट्रपति लुलाले 47.6% र वर्तमान राष्ट्रपति बोल्सोनारोले 43.9% मत प्राप्त गरेको बताइएको छ। दोस्रो चरणको मतदान अक्टोबर 30 मा हुनेछ। अधिकांश मत सर्वेक्षणहरूले लुलालाई बोल्सोनारो भन्दा 10 देखि 15% मतले अघि देखाए पनि नतिजा त्यसो आएन। यो चुनावले विश्वको चौथो ठूलो प्रजातान्त्रिक मुलुक ब्राजिलको राजनीतिक मार्ग दक्षिणपन्थबाट वामपन्थतर्फ जान सक्ने आकलन तत्कालका लागि गलत साबित भएको छ। मतदानका लागि योग्य रहेका ब्राजिलका 15 करोड 6 नागरिकलाई अनिवार्य मतदानको प्रावधान छ। फलाम खानीका पूर्व कामदार 76 वर्षका लुला सन् 2003 देखि 2010 सम्म ब्राजिलको राष्ट्रपति भइसक्नु भएको छ। 67 वर्षका बोल्सोनारो सेनाका पूर्व क्याप्टेन हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुर्किना फासोमा भएको सैनिक हस्तक्षेप र कुप्रति चासो व्यक्त गर्नु भएको छ। महासचिव गुटेरेसले सैन्य कुबाट नागरिक अधिकारहरू हनन भएको र सरकारमाथि हस्तक्षेप गरेको भन्दै पहिलेकै अवस्थामा फर्किन बुर्किना फासोका सैनिकलाई आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महासचिव गुटेरेसले थप शक्ति हत्याउने तथा देशका प्रजातान्त्रिक संरचनाहरू भत्काउने जस्ता कार्य नगर्न र गर्न नदिन सेनालाई आग्रह गर्नुभएको छ। बुर्किना फासोका सेना प्रमुखले राष्ट्रपतिलाई सत्ताच्युत गरेर देशको कार्यकारिणी अधिकार त्यहाँको सेनासँग रहेको घोषणा गरेपछि राष्ट्रसङ्घले चासो देखाएको हो। बुर्किना फासोको सरकारले सत्ता हत्याएको घटनाको युरोपेली संघ लगायत विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाहरूले विरोध गरेका छन्। उनीहरूले प्रजातान्त्रिक तवरबाट सरकार सञ्चालन गर्ने वातावरण निर्माण गर्न त्यहाँको सेनालाई आग्रह गरेका छन्। बुर्किना फासोको सेनाले नै सैनिक नेता पाउल हेनरी दामिबाको सरकार अपदस्थ गरेर सैन्य कू भएको हो। सेनाका क्याप्टेन इब्राहिम ट्रोरेको नेतृत्वमा भएको सैन्य कूपछि सबै राजनीतिक दल र नागरिक समाजका गतिविधिहरूमा पूर्ण रूपमा बन्देज लगाइएको छ। बुर्किना फासोमा 8 महिनामा यो दोस्रो पटक सैन्य कू भएको हो। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलको डर्बी भिडन्तमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडमाथि शानदार जित निकालेको छ। इतिहाद स्टेडियममा भएको खेलमा अर्लिङ हालान्ड र फिल फोडेनको ह्याट्रिकसँगै सिटीले युनाइटेडलाई 6-3 गोल अन्तरले हराएको हो। सिटीको जितमा अर्लिङ हालान्ड र फिल फोडेनले ह्याट्रिक पूरा गरे। युनाइटेडका एन्थोनी मार्सियलले 2 तथा एन्टोनीले 1 गोल फर्काए। खेलको 8औं मिनेटमा फोडेनले गोल गर्दै सिटीलाई अग्रता दिलाए। 34औं मिनेटमा फोडेन गोल गर्दै सिटीको अग्रता 2-0 को बनाए। खेलको 37औं मिनेटमा हालान्डले पहिलो गोल गर्दै टिमको अग्रता 3-0 को बनाए। 44औं मिनेटमा हालान्डले दोस्रो गोल गर्दै सिटीको अग्रता 4-0 को बनाए। 56औं मिनेटमा एन्टोनीले गोल गर्दै युनाइटेडलाई 4-1 को स्थितिमा ल्याए। खेलको 64औं मिनेटमा हालान्डले ह्याट्रिक पूरा गरेपछि सिटीको अग्रता 5-1 को बन्यो। 72औं मिनेटमा फोडेनले पनि ह्याट्रिक पूरा गर्दै सिटीलाई
6-1 को अग्रता दिलाए। खेलको 84 मिनेटमा मार्सियलले गोल गर्दै युनाइटेडलाई 6-2 को स्थितिमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा मार्सियलले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गरे पनि सिटी 6-3 ले विजयी भयो। जितसँगै 8 खेलमा 20 अङ्क जोडेर सिटी दोस्रो स्थानमा रहेको छ। युनाइटेड 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। घरेलु टोली भारतले दक्षिण अफ्रिका विरुद्ध 3 खेलको T20 क्रिकेट सिरिज जितेको छ। दोस्रो T20मा दक्षिण अफ्रिकालाई 16 रनले हराउँदै भारतले 1 खेल अगावै सिरिज 2-0 ले जितेको हो। भारतको गुवाहाटीमा घरेलु टोलीले दिएको 238 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 3 विकेट गुमाएर 221 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका डेभिड मिलरले अभिजित रहँदै 106 रनको शतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यस्तै क्विन्टन डी ककले अभिजित रहँदै 69 रनको अर्धशतकीय इनिङ खेल्दा एलिन मार्कमले 33 रन बनाए। भारतका हर्षदीप सिंहले 2 तथा अक्षर पटेलले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनायो। भारतका सूर्यकुमार यादवले 61 तथा केएल राहुलले 57 रनको अर्धशतकीय इनिङ खेले। विराट कोहलीले अभिजित 49 रन बनाउँदा कप्तान रोहित शर्माले 43 रन बनाए। दक्षिण अफ्रिकाका केशव महाराजले 2 विकेट लिएका थिए। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्रको 9 दिन आज महानवमी पर्व 9 दिनको नवरात्र अनुसार समापन गरिँदै वर्षमा 1 दिन आजै मात्र खुल्ने तलेजु मन्दिरमा भक्तजनको घुइँचो। प्रतिनिधि सभाको आगामी निर्वाचन नलड्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईको घोषणा। छोरी मानुषीका लागि ठाउँ खाली नगरेको जिकिर। आगामी निर्वाचनमा स्वदेश र विदेशी गरी 20,000 पर्यवेक्षक हुने आयोगको अनुमान। 4 राष्ट्रका प्रमुख निर्वाचन आयुक्तहरूलाई अनुगमनमा आउन आग्रह। समानुपातिक संशोधित बन्द सूचीबाट नाम फिर्ताका लागि 29 जना उम्मेद्वारको निवेदन। प्रतिनिधि सभाका 9 र प्रदेश सभाका 20 जनाको उम्मेदवारी फिर्ता हुने। जनपक्षीय कानुन र ठूला नेताको दबावका कारण तुहिने गरेको श्रम मन्त्री कोरको आरोप। श्रम आयोग गठन प्रस्ताव सरकारले नै अलपत्र पारेको भनाए। ब्राजिलमा राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले 50% मत नल्याएपछि अक्टोबर 30 मा फेरि चुनाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित। म्यान्चेस्टर सिटी 6-3 गोल अन्तरले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।